कार्यक्रम लक टकमा स्वागत छ म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामीले कोरोना बीमाको बारेमा यो मुद्दालाई उठाउँदै छौँ। यतिखेर नागरिकहरू कोरोनाबाट संक्रमित बन्दैछन् तर बिमा गरेको रकम पनि संक्रमितहरूले पाउन पाएका छैनन्। बिमा कम्पनीहरूले दाबी भुक्तानी दिन आनाकानी गरिरहेको छ र यसै सन्दर्भमा अर्थ मन्त्रालयले यदि कोरोना बिमा गरेका नागरिकहरूलाई तत्काल 7 दिनभित्र बिमा दाबी भुक्तानी गर्नु भन्ने निर्देशन जारी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले बिमा समिति, बिमक सङ्घ र सम्बद्ध पदाधिकारीहरूसँग बसेर बैठक गरेपछि बिमा दाबी भुक्तानीलाई तत्काल सुचारू गर्नु भन्ने निर्देशन दिनुभएको छ। तर व्यवहारमा त्यसको कार्यान्वयन हुन सक्छ कि सक्दैन भने हेर्न बाँकी नै छ। र बिमा दाबी गरेको अहिलेसम्मको 10% मात्रै बिमा दाबी भुक्तानी पाएका छन् र नागरिकहरू कोरोनाबाट संक्रमित पनि हुने क्रम बढेको छ। राज्यले आफ्नो उपचार आफै गर्नुहोस् भनेको अवस्था छ भने कसरी उपचार गर्ने? बिमा कम्पनीहरूले दाबी भुक्तानी दिइरहेको अवस्था छैन भने कमसेकम के खर्चले चाहिँ अस्पतालको उपचार गर्ने भन्ने यतिखेर सबैको घर परिवारमा पिरलो परिरहेको छ र दाबी भुक्तानी पनि पाउन सकिएको छैन। राज्यको नीति के हो त भन्ने विषयमा आज हामी बिमा क्षेत्रका विज्ञहरूसँग चर्चा गर्नेछौँ। हामीसँग बिमा समिति, बिमक सङ्घ लगायत सम्बद्ध व्यक्तिहरूलाई पनि हामी कार्यक्रममा बहसमा ल्याउनेछौँ। हामीसँग बिमा विज्ञ रविन्द्र घिमिरे र बिमा क्षेत्रमा कलम चलाइरहनुभएका पत्रकार नयाँ पत्रिकाका मुना कुँवर, बिमा अभिकर्ता सङ्घका तर्फबाट जयराम बिडारी हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्छु, नमस्कार। वास्तवमा नागरिकहरू यतिखेर सर्वसाधारण नागरिकहरू कोरोना संक्रमितहरू हुनेहरूको सङ्ख्या बढिरहेको छ र बिमा कम्पनीहरूले बिमा दाबी भुक्तानी गरिरहेको अवस्था छैन र बिमा त गरेको छ तर बिमा कम्पनीहरूले दाबी भुक्तानी दिइरहेको अवस्था छैन र सरकारले भनिरहेको छ भुक्तानी देऊ तर भुक्तानी पाएको अवस्था होइन। अहिलेसम्म बिमा गर्नेहरूले ठुलो सङ्ख्यामा बिमा गरेका छन् तर दाबी भुक्तानी पाउनेहरूको हेर्ने हो भने 10% मात्रै पाएका छन्। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार गरेका छौँ, प्रस्तुत छ यो रिपोर्ट सामग्री। अर्थमन्त्री विष्णु पौडेलले बिमितहरूले बिमाङ्क रकम दाबी गर्न साथ अविलम्ब भुक्तानी दिने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। कोरोनाका बिरामीको दाबी भुक्तानी नपाएको भन्दै बिमितहरूले चर्को आलोचना गरेपछि अर्थमन्त्री पौडेलले बिमा र बिमक सङ्घका पदाधिकारीलाई मन्त्रालयमा छलफल गरेपछि सो निर्देशन दिएका हुन्। बिमा समितिबाट जारी गरिएको बिमा लेख बमोजिम कोरोना बिमा दाबी गरेका बिमितहरूको पीसीआर परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि बिमा लेख बमोजिम प्रदान गरिने बिमाङ्क रकम भुक्तानी दाबी गरेका सबै बिमितहरूलाई सम्बन्धित बिमा कम्पनीले 1 हप्ताभित्र भुक्तानी दिन अर्थ मन्त्रालयले सबै निकायहरूलाई निर्देशन जारी गरेको छ। अर्थमन्त्री पौडेलको उपस्थितिमा मन्त्रालयमा बसेको बैठकले बिमा दाबी भुक्तानी कार्य को समन्वय र अनुगमन बीमा समितिले दैनिक रूपमा प्रतिवेदन अर्थ मन्त्रालयलाई पठाउने निर्णय भएको छ। अर्थमन्त्री पौडेलले बिमितहरूले बिमाङ्क रकम दाबी गर्न साथ अविलम्ब भुक्तानी दिने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएको अर्थ मन्त्रालयले जनाएको छ। कोरोना बिमाको दाबी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाईको लागि हटलाइन, टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्न बिमा समितिलाई भनिएको छ। छलफलमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, बिमक सङ्घका अध्यक्ष दीपप्रकाश पाण्डे लगायतको प्रतिनिधिहरूको छलफलले सो निर्णय गरेको हो। यो रिपोर्ट सामग्रीपछि अब कार्यक्रम अगाडि बढौँ। यो कार्यक्रमको क्रममा म अगाडि बढाउन चाहन्छु पत्रकार, अभिकर्ता र त्यसै गरी विज्ञहरूबाटै आजको छलफललाई सुरुवात गरौँ। सबैभन्दा अगाडि बिमा विज्ञ रविन्द्र घिमिरे, यहाँले बिमाको बारेमा लामो समयदेखि हेर्दै पनि आउनुभएको छ। यो कोरोना बिमाको बारेमा निकै चर्चा, टिका टिप्पणी, विवादहरू भइरहेको छ। वास्तवमा कोरोना बिमा गर्ने नागरिकहरू अप्ठ्यारोमा परेको अवस्था बेलामा नि बिमा दाबी भुक्तानी पाएको छैन र बिमा कम्पनीले झुक्काइरहेका छन् कि सरकारको नीति नै स्पष्ट नभएको हो कि र बिमा समिति आफै स्पष्ट छैन, के भएको वास्तवमा? धन्यवाद नवराजी, धेरै राम्रो सन्दर्भमा चाहिँ छलफल चलाउनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यसको सुरुवातदेखि नै कोरोना बिमाको चाहिँ प्रडक्टमा जुन डिजाइनमा गल्ती देखियो
समस्याहरू आए, त्यसले गर्दा एक पछि अर्को समस्याहरू थपिँदै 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 अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। र सरकारले ढिलै भए पनि यस समस्याप्रति चाहिँ ध्यान आकर्षण भएर तुरुन्तै बिमा दाबी भुक्तानी दिनु भनेर चाहिँ बिमा समितिलाई चाहिँ निर्देशन दिएको छ भन्ने कुरा सुन्न पाइयो। र अब बिमितहरूले चाहिँ धेरै दिन चाहिँ अब अल्मलिनु पर्दैन होला, उनीहरूले समयमै बिमा दाबी भुक्तानी पाउँछन् होला भन्ने चाहिँ आशा गरौँ। किनभने सरकारले नै निर्देशन दिइसकेपछि त्यसको चाहिँ दाबी भुक्तानी अब तुरुन्त हुनुपर्छ। यसमा चाहिँ बिमा समिति र बिमकहरू चाहिँ पन्छिनु मिल्दैन, किनकि अब प्रडक्ट डिजाइनमा गल्ती भए पनि बजारमा बिक्री गरिसकेपछि एउटा करारबाट चाहिँ स्थापित भइसकेको जुन दायित्व छ, जुन दायित्व सिर्जना भएको छ, त्यसबाट न बिमा कम्पनीहरू भाग्नु मिल्छ, न बिमा समिति त्यो दायित्वबाट पन्छिनु मिल्छ, न यी सबै कुराहरूको जिम्मा लिएर बसेको सरकारले नै यसप्रति चाहिँ अनदेखा जस्तो स्थिति नै राख्न मिल्थ्यो। त्यस कारण चाहिँ अब जतिसुकै समस्याहरू भए पनि अहिलेसम्म आएका दाबी भुक्तानीहरू र भविष्यमा आउने सबै दाबीहरूको चाहिँ भुक्तानी हुनुपर्छ। कोरोना बिमा गरेका नागरिकहरूले निकै हैरानी पाएको अवस्था छ सर। जस्तो अब बिमा कम्पनी धाउने, इन्सुरेन्स कम्पनी धाउँदा दाबी भुक्तानी पाइँदैन, बिमा समितिले फरक फरक धारणा राखिरहेको छ। यस्तो अवस्थामा उपचार गर्ने धौधौ परिरहेको छ, अप्ठ्यारो परिरहेको छ, कि सरकारको नीति के हुनुपर्ने हो, अथवा बिमा समितिको धारणा पनि फरक फरक आइरहेको छ भने बिमा कम्पनीहरू यहाँले भने जस्तो भाग्न मिल्दैन तर व्यवहारमा भागेका छन्। त्यही त, अब के छ भने जुन त्यसको चाहिँ सरकार बलियो छ, राज्य संयन्त्र चाहिँ चुस्त छ, मकरसाई यन्त्र पनि जनमुखी छ, एउटा चाहिँ प्रणालीमा चलेको छ राज्य संयन्त्र भने उपभोक्ताहरूले दुःख पाउँदैनन्। अहिले बिमाको मात्रै कुरा छैन, यहाँ त हरेक क्षेत्रमा, यातायातको क्षेत्रमा हेर्नुहोस् त्यस्तै समस्या छ, विद्युतको क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा त्यहाँ समस्या छन्। जस्तो यो बिमा समितिले जुन खालको नीति ल्याएको छ तर व्यवहारमा त्यो त्यो नीति कार्यान्वयन त भएन र बिमा कम्पनीहरू भाग्नुपर्ने अवस्था किन आयो त? यसमा खास कुरो के हो भने बिमा चाहिँ एउटा गणितको सिद्धान्तमा आधारित हुन्छ र बिमा कम्पनीहरूले निश्चित एउटा चाहिँ प्रडक्टबाट चाहिँ कति रुपियाँ चाहिँ सङ्कलन गर्न सक्छन् प्रिमियमको रूपमा र त्यसबाट चाहिँ कति चाहिँ भुक्तानी दिनुपर्छ भनेर पहिल्यै चाहिँ एक किसिमको अनुमान प्रिडिक्सन गरेर त्यसको आधारमा उनीहरूले प्रिमियमको दर निर्धारण गर्ने र त्यही अनुसार चाहिँ आएको दाबी चाहिँ भुक्तानी गर्ने गरेर एउटा चाहिँ लस रेसियो 100%भन्दा बढी नहुने गरेर अथवा सामान्य भाषामा भन्दाखेरिमा यदि 1 अरब रुपियाँ प्रिमियम बापत सङ्कलन हुन्छ भने 1 अरब रुपियाँभन्दा कम दाबी पर्छ भन्ने चाहिँ एउटा अनुमानको आधारमा मात्रै त्यो प्रडक्ट चाहिँ बजारमा ल्याउनुपर्छ, ल्याइन्छ बिमाको सिद्धान्तले चाहिँ त्यो भन्छ। जस्तो व्यापारिक बिमा कम्पनीहरू त समाजसेवा गर्न बसेका त होइनन्, तर तिमीहरूले समाजसेवा गर भन्नु पनि मिल्दैन, उनीहरूले घाटा खाएर बिजनेस गतिविधिहरू पनि आउँदैन। तर के त भन्दा उनीहरूले अहिलेसम्म 1 अरब रुपियाँ प्रिमियम कलेक्सन गरेको छ भन्ने देखियो, हिजोसम्मको आँकडामा 1 अरब 2 करोड रुपियाँ प्रिमियम सङ्कलन भएछ र दायित्व सिर्जना चाहिँ 1 अरब 28 करोड रुपियाँ भएको रहेछ दायित्व सिर्जना, तर चाहिँ दाबी त जम्मा जम्मी तपाईँको 13,000 को चाहिँ दाबी परेको छ, तर पछिल्लो पटक दाबी परिसकेको अवस्था छैन। अवस्थामा बिमा कम्पनीहरू तर्सिनु पर्ने अवस्था म देख्दिनँ, उनीहरूको कलेक्सन गरेको पैसाबाट पुनर्बिमा कम्पनीले तिर्छु भनेको चाहिँ पैसा उनीहरूको आफ्नै रिजर्भ फन्ड, बिमा समितिले पनि 1 अरब रुपियाँ तिर्छु भनिसकेको हुनाले अहिलेसम्म 3 अरब 50 करोड रुपियाँ त नागेको अवस्था छैन। त्यसकारण बिमा कम्पनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले ढुक्कसँग चाहिँ बिमितहरूको रकम सकेसम्म छिटो तिर्दा नै बिमाप्रति चाहिँ जनताहरूको पनि एउटा चाहिँ आकर्षण बढ्छ, सद्भाव बढ्छ, सम्मान बढ्छ र बिमा उद्योगलाई नै फाइदा हुन्छ, अहिले आत्तिनुपर्ने अवस्था चाहिँ छैन भनेर चाहिँ म भन्न चाहन्छु। जस्तो हिजै मात्र पनि अर्थ मन्त्रालयमा अर्थमन्त्री विष्णु पौडेलले बिमा समितिका अध्यक्ष लगायतका पदाधिकारी, बिमक सङ्घका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ, अर्थ सचिवहरू पनि त्यहीँ रहनुभएको छ र 7 दिनभित्र दाबी भुक्तानी दिनु
भनेर निर्देशन गरेको छ अर्थ मन्त्रालयले, तर व्यवहारमा त्यो लागू हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै छ। यो विषयमा, यो विषय समाचार रिपोर्टिङमै रहनु भएको यसै यसै सन्दर्भमा मुनाजी, जस्तो यहाँले बिमा जस्तो कोरोना बिमाको बारेमा धेरै पटक समाचार लेखिसक्नु भएको छ र पीडितहरूलाई पनि भेट्नु भएको छ, पछिल्लो अवस्था बिमा कम्पनीहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ, बिमा समितिको व्यवहार कस्तो पाउनु भएको छ तपाईँले? हजुर मुनाजी। हजुर सर, हजुर म बोल्न सुन्दैछु। यो जस्तो यहाँले बिमा चाहिँ कोरोना बिमा गर्ने नागरिकहरू अथवा संक्रमितहरूलाई पनि यहाँले चाहिँ भनौँ त्यो रिपोर्टिङ क्रममा भेट्नुभएको छ, देख्नुभएको छ, उहाँहरूको समस्या सुन्नुभएको छ र बिमा समितिले गरेको व्यवहार पनि देख्नुभएको छ र बिमा सङ्घ बिमा कम्पनीहरूले रेस्पोन्स नगरेको अथवा दायी भुक्तानी नदिएको भागेको भन्ने कुराहरू आइरहेको छ नि, यो विषयलाई कसरी हेर्नुभएको छ? एकदमै धन्यवाद नवरा सर, अहिले तपाईँले जुन एकदमै अहिलेको रिसेन्टली जल्दबद्ध इस्युलाई चाहिँ उठाउनु भएको छ र वास्तवमा भन्नुभयो भने मैले यही बिटमा रहेर काम गरिरहँदा कोरोना बिमाकै विषयमा चाहिँ धेरै समाचार चाहिँ लेखिसकेको छु मैले र यदि मैले रिपोर्टिङकै कुराकानी गर्ने हो डे वानदेखि नै जति बेला चाहिँ बिमा समितिले चाहिँ यो कोरोना बिमा चाहिँ जारी गरेको थियो, सञ्चालनमा ल्याएको थियो, त्यो दिनदेखि नै मैले यो कोरोना बिमा सफल हुन सक्दैन अथवा यो कोरोना बिमा बिमाको सिद्धान्त विपरीत छ भनेर हामीले बारम्बार बारम्बार लेख्दै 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 आइरहेका छौँ र बिमा समितिलाई पनि हामीले त्यति बेला भनेका थियौँ, मैले मात्र होइन यो रिपोर्टिङ गर्ने सबै साथीले भन्नुभएको थियो र नयाँ पत्रिकाले त बारम्बार भनेकै छ कि यो बिमाको सिद्धान्त विपरीत छ। जस्तै बिमाको सिद्धान्तलाई भन्यो भने अघि हाम्रो एक्सपर्ट रविन्द्र सरले पनि भनिसक्नु भएको छ, बिमाको सिद्धान्तले के भन्छ त भन्दा बिमा गर्दा हामीले के कति कुराको लस हुन्छ है भनेर चाहिँ बिमा गरिन्छ कि, तर महामारीको त कसरी अनुमान गर्न सकिन्छ? यो त सिम्पल कुरा हो कि, यो जो एउटा सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो, महामारीको कहाँ कतिसम्म लस हुन्छ, जब कि नेपालमा सुरुवात नहुँदा जस्तो चाइनामा हुँदाखेरिको अवस्थामा चाइनामा पनि कतिसम्म लस भएको थियो भने उनीहरूले अनुमान गर्न सकेका थिएन नि त, भोलि भारत जस्तै नेपालसम्म आइपुग्दा नेपालमा पनि महामारीले यति मात्रै छुन्छ भनेर त कसले अनुमान गर्न सक्छ र अनुमान गर्न नसकिने कुराको बिमा हुँदैन भनेर त बिमाको सिद्धान्तले भनेकै छ त, स्पष्टै भनेकै छ बाबा। जस्तै तपाईँले अरू पोलिसीहरू पनि हेर्नुभयो भने, बिमाको अरू पोलिसी पनि हेर्नुभयो भने अरू पोलिसीमा एउटा कन्डिसन छ, जस्तो बिमा तपाईँले बिमा गरे पछाडि दाबी भुक्तानी नहुने कन्डिसनमा एउटा कन्डिसन के छ भने महामारीको कारणले गर्दा तपाईँको सम्पत्ति क्षति भयो भने त्यसको भुक्तानी हुँदैन है भनेर सबै प्रडक्टमा स्पष्ट रूपमा लेखिएको छ भने महामारीको छुट्टै प्रडक्ट कसरी हुनसक्छ? किन ल्यायो भनेतर्फ नजाउ, बिमा समितिले कुन इन्टेन्सनमा अथवा कुन नियतले ल्यायो हामी त्यतातिर नजाउँ, आइसक्यो जब कि बिमा समितिले ल्याइसक्यो, कम्पनीहरूले पोलिसी पनि जारी गरिसके भने पछाडि अब कम्पनीले कुनै पनि हालतमा त्यो बिमा दाबी गर्नै पर्छ, भुक्तानी दाबी गर्नै पर्छ, उनीहरू त दाबी भुक्तानी गर्दिन भनेर उम्किन पाउँदैनन्। जस्तो यहाँले जस्तो बिमा गरेर पनि पीडितहरू हुन्छ नि, जस्तो बिमा दायी भुक्तानीको लागि पटक पटक चाहिँ भनौँ न इन्सुरेन्स कम्पनी धाउँदा पनि नपाएका व्यक्तिहरूलाई धेरैलाई भेट्नुभएको पनि होला, यहाँ त्यहाँहरूको गुनासो कस्तो पाउनुभएको छ? एकदमै, यो चाहिँ बिमा बिमा नेपालकै कोरोना बिमा नेपालकै बिमा सेक्टरको अर्को एउटा कालो धब्बा हो भन्छु म यसलाई। अहिलेसम्म हामीले भन्यो भने अहिलेसम्म नेपालमा बिमाको पहुँच बढेन, बिमाप्रति मान्छेको अवेरनेस भएन भनेर बारम्बार हामीले लेख्दै आएका छौँ, लेख्दै आएका छौँ, मान्छेलाई बुझाउने पनि कोसिस गरेका छौँ, किनकि बिमा आवश्यक छ, त्यो पनि नेपाल जस्तो ठाउँमा जहाँ जोखिम बढी छ त्यो ठाउँमा बिमा आवश्यक छ भनेर हामीले लेख्दै आएका छौँ र अलिकति मान्छेहरूमा केही अवेरनेस चाहिँ बढ्दै गएको थियो कि बिमाको विषयमा, तर कोरोना बिमाले के गरिदियो भन्दा अझ अब मान्छेलाई झन् नेगेटिभ बनाइदियो। के भयो त भन्दा अहिले हामीले भेट्छौँ, जस्तो सुरुमा के भनेको थियो भन्दा बिमा समितिले सुरुमा जब सञ्चालनमा ल्यायो के भन्यो भन्दा पिसिआर परीक्षण गरेको त्यो नेगेटिभ आउने बित्तिकै चाहिँ उसले के अरे पोजिटिभ देखिने बित्तिकै उसले दायी भुक्तानी पाउँछ है, पिसिआर परीक्षण गरेको रिपोर्ट मात्रै देखायो हुन्छ, अरू केही पनि पर्दैन भनेर भनेको थियो। अब त्यति भनेर सुरुमा भनिसके पछाडि बारम्बार त्यो मापदण्ड र त्यो दाबी भुक्तानी प्रक्रियामा फेरि संशोधन गर्दा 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 अहिले आएर हेर्नुहोस् त, अब यो कोरोना बिमा रहेन,
यो त पोलिसीको डिजाइन नै चेन्ज भइसक्यो के 7 महिनामा बिमा समितिले पोलिसीको डिजाइन नै चेन्ज गरिसक्यो। अहिले मानिसहरू कति मान्छेहरू आक्रान्त छन्, कतिपय व्यक्तिहरूले आफूले नसके पनि ए हामीले पैसा पाउँछौँ है भनेर बिमा गरेका छन्। अहिले हेर्नुहोस् त कम्पनीहरूले अहिले यो चाहियो त्यो चाहियो, अहिले भएन भनेर स्थानीय निकायको सिफारिस चाहियो अरे, हस्पिटलको बिल चाहियो अरे। अरे बाबा, मान्छेले आफूले घरमै बसेर एउटा सामान्य व्यक्तिले घरमै बसेर आफूले उपचार गर्ने भने किन बिमा गर्नु परेको त? यदि उनीहरूले बिमा एउटा बिमा भनेको एउटा सम्झौता पनि हो, कन्ट्र्याक्ट पनि हो, दुइटा पक्षको बिचमा कन्ट्र्याक्ट हो। त्यो कन्ट्र्याक्ट बिमा कम्पनीहरूले कार्यान्वयन नगर्ने हो भने बिमा समितिले के हेरेर बसेको त नि? निश्चित रूपमा कति आक्रान्त छन् हेर्नुहोस् त, उता सरकारले उपचार गरिदिएको छैन, मानिसको जागिर गुमेको छ, खान पाएको छैन, लाउनु पाएको छैन, यस्तो बेलामा जो बिरामी भएर उपचार गरिरहेको छ, भोलि बिमाबाट दाबी आउला, भुक्तानी पाउला, त्यसको पे गरौला भनेर उपचार गरेर बसिरहेको छ, एउटा आजमा बसेको छ, त्यो व्यक्तिले अब पैसा नपाउँदा अब मान्छेले बिमालाई कसरी हेर्छन् एक्चुली भन्नुहोस् त? डेफिनेटली निश्चित रूपमा अहिले अहिले प्रत्येक अहिले प्रत्येक घर परिवारमा भएको समस्या पनि यही हो। यहाँले भन्नुभयो जस्तो अहिले नागरिकहरूलाई निकै अप्ठ्यारो परेको छ, बिमा गरेको रकम पनि पाइँदैन भने किन बिमा गर्ने भन्ने कुरा उठेको छ, र बिमा समिति बिमा कम्पनीहरूले यो जिम्मेवार हुन सकिरहेको अवस्था होइन, र अर्थमन्त्री स्वयंले पनि 7 दिनभित्र दायी भुक्तानी गर्नु भनेर निर्देशन दिनुभएको छ, हेरौँ व्यवहारमा कति लागू हुनसक्छ। यो विषयमा हामी आउँछौँ र बिमा अभिकर्ता सङ्घबाट हामीसँग जोडिनु भएको छ जयराम बिडाडीजी। जस्तो यहाँहरू प्रत्येक दिन यो समस्यालाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, समस्या सुन्नु भएको छ, व्यवहारमा तपाईँहरू व्यावहारिक रूपमा यो कुरालाई बुझ्नु भएको छ, के समस्या छन्, कि नागरिकले भोगेको समस्या के हो, बिमा कम्पनीहरूले गरेको व्यवहार के हो, अलिकति भन्नुहोस् न। हामी बिमा इन्सुरेन्स कम्पनीहरूले जहिले पनि मतलब डाइरेक्टली इन्सुरेन्स गराउँदैन, अभिकर्ता मार्फत गराउने हो। त्यो अभिकर्ताहरू भनेको चाहिँ मतलब यो पक्रो तपाईँको हात फेरि हात नराख्नु त्यहाँ सर, एकछिन हात नराखिदिनु ल। हजुर ल भन्नुहोस्। ए हजुर, मोबाइललाई कतै राख्नुहोस् न सर। ल ठिक छ, अब सुनिहाल्छ सर। हजुर ल भन्नुहोस् ल। ओके हजुर, बिमा कम्पनीले आफैले मार्केटमा गएर पोलिसी सेल गर्दैन, हामीहरू जस्तो अभिकर्तालाई चाहिँ फ्रन्टलाइनमा राखेर इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पोलिसीहरू सेल गर्ने हो। त्यसमा चाहिँ बिमाको सुरुमै एउटा सिद्धान्त के छ भन्नुहुन्छ भने नेपालीमा मतलब हाम्रो नेवारी शब्दमा बिमा भनिन्छ, बिमा भनेको चाहिँ बीको अर्थ हजुरको दिनुको मा भनेको पर्छ। कुनै पनि दायित्व हजुरको चाहिँ त्यो सम्बन्धित पक्षको चाहिँ भवितव्य परिहाल्यो भने त्यो बापतको चाहिँ तपाईँहरूको चाहिँ दायित्व कम्पनीले अन गरेको छ, त्यो कुनै पनि टाइममा चाहिँ कम्पनीले चाहिँ तिर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा चाहिँ बिमा गराउने हो। अब यही सन्दर्भमा नेपालमा कोरोना इन्सुरेन्स भनेर जो सुरु गर्यो सरकारले, एउटा सौहार्दतापूर्ण वातावरणमा चाहिँ एउटा पवित्र उद्देश्यले सुरु गर्यो, तर सुरु गरिसके पछाडि चाहिँ बेला बेलामा बिमा समिति मतलब बिमा कम्पनीहरू लगायत बिमा समितिले चाहिँ आफ्नो रुल्सहरू चेन्ज गरेर, म हजुरलाई यही प्रसङ्गमा एउटा सानो मतलब एउटा उदाहरण पनि दिन चाहन्छु। 2061 सालमा म हो बिमा क्षेत्र, 2054 सालदेखि अहिले म 23 वर्षदेखि चाहिँ निरन्तर यो क्षेत्रमा क्रियाशील छु। यो 2060-61 सालतिर चाहिँ बिमा समितिले आफ्नो बिमा नियमावलीमा चाहिँ परिवर्तन गर्यो। के भनेर परिवर्तन गर्यो भन्दाखेरिमा हामीहरू चाहिँ मतलब एउटा प्रोफेसनल एजेन्टहरू थियौँ, हामीहरू भनेको फ्रिलेन्सर सर्भिस मतलब प्रोभाइड गर्ने चाहिँ मतलब एउटा स्वतन्त्र व्यवसायीहरू हौँ। हामीहरू जुनसुकै जतिवटा पनि मतलब त्यसमा चाहिँ काम गर्न सक्छौँ, बापत चाहिँ मतलब पोलिसीहरू सेट सक्छौँ, त्यो बापतको चाहिँ हामीले चाहिँ मतलब सुविधाहरू चाहिँ लिन सक्ने एउटा चाहिँ बिमा त्यति बेला व्यवस्था थियो बिमा ऐन 2049मा। त्यो बिमा ऐन 2049लाई बिमा समितिले 2060-61 मलाई ठ्याक्कै डेट त याद भएन, 60-61 सालतिर बिमा विनियमावली परिवर्तन गरेर चाहिँ के एउटा चाहिँ मतलब अवधारणा ल्यायो भन्नुहुन्छ भने कुनै पनि अभिकर्ता एकभन्दा बढी बिमा अथवा बिमा गराउने कम्पनीको चाहिँ एजेन्ट हुन नपाउने भन्ने जस्तो जयरामजी, जस्तो अहिले कोरोना बिमाको चाहिँ के समस्या देख्नु भएको छ यहाँले, जस्तो यहाँले प्रत्येकलाई भेट्नुहुन्छ कुराकानी गर्नुभएको छ, कमसे कम अहिले कोरोना बिमाको दावी नपाएको अवस्था छ, जस्तो यहाँले चाहिँ भनौँ त्यसलाई सहजीकरण गर्नुभएको छ कि छैन, जस्तो दावी भुक्तानी नपाएका क्लाइन्टहरूलाई तपाईँले सहजीकरण गर्नु भएको छ कि छैन, अथवा के छ क्लाइन्टहरूको अवस्था के छ, अन्त सेवाग्राहीहरूले चाहिँ अहिले दायी भुक्तान नपाएको अवस्था छ,
जस्तो कि सेवाग्राहीहरूले हामी जस्तो अभिकर्ताहरू नै चाहिँ हो इन्सुरेन्स कम्पनीको फ्रन्ट लाइनमा बसेर चाहिँ मतलब इन्सुरेन्स कम्पनी प्लस चाहिँ मतलब सम्बन्धित ग्राहकहरूको बिचमा चाहिँ मतलब एउटा मिडिएटिङ चाहिँ मतलब कोअर्डिनेसन गर्ने काम हामीले हाम्रो रोल चाहिँ मतलब हाम्रो हो त्यसमा हाम्रो सम्पूर्ण चाहिँ मतलब सुविधा मतलब सेवा सुविधाहरू कहाँ हुन्छ हामीले चाहिँ मतलब जति पनि कोरोनाको समस्याहरू आइराखेका छन् कोरोना बिमाको बारेमा हामी यस पक्षमा बिमा कम्पनीहरू लगायत बिमा समितिमा चाहिँ मतलब हामीले यो खालको कुराहरू चाहिँ बेला बेलामा गरिराखेका छौँ। उहाँहरू बेला बेलामा चाहिँ मतलब आफ्नो चाहिँ पहिले चाहिँ मतलब 1 लाखको इन्सुरेन्स गराउने भन्नुहुन्छ 600 रुपियाँ प्रिमियम दिनुहुन्छ त्यो चाहिँ मतलब कहिले फेरि 25,000 दिने भन्नुहुन्छ कहिले 75,000 दिने भन्नुहुन्छ कहिले बिल अनुसार दिने भन्नुहुन्छ कहिले पिसिआर चाहिँ मतलब पोजिटिभ आएपछि दिने भन्नुहुन्छ अहिले चाहिँ मतलब गाविस अथवा वडा कार्यालयको चाहिँ सिफारिस चाहियो भन्नुहुन्छ यो यसरी चाहिँ मतलब यो नियम विनियमहरू चाहिँ यसरी बार बार परिवर्तन भइराख्दाखेरिमा चाहिँ हामीले बजारमा एउटा विश्वासको व्यापारले चाहिँ मतलब सेक्टर भएको कारणले गर्दाखेरिमा हाम्रो विश्वसनीयता गुम्ने चाहिँ मतलब एउटा डर भइराखेको अवस्था चाहिँ अहिले देखिराखेको छ नराज सर। हजुर, बिमाप्रतिकै विश्वास गुम्ने खतरा चाहिँ बढेको छ र जस्तो बिमा समितिले बिमक सङ्घले एकरूपतक भने एकरूपमा आफ्नो धारणा ल्याउन सकेको अवस्था छैन। यो विषयमा रविन्द्र सर अलिकति थोरै वास्तवमा बिमा कम्पनीहरूप्रति अथवा बिमाप्रति नै एउटा नागरिकको अविश्वास बढ्ने अवस्था छ। कोरोना संक्रमितहरूले झन् बढी दुःख पाएको अवस्था छ। यस्तो अवस्थामा बिमा समिति बिमक सङ्घ अथवा भन सम्बद्ध एउटा सङ्घ संस्थाहरूले गैर जिम्मेवार जवाफ दिएर पन्छिन मिल्छ र नवराजी अब 2009 चाहिँ एउटा युनिटी एस्युरेन्स कम्पनीको बदमासीको कारणले गर्दा 2010 चाहिँ बिमा उद्योगमा ठुलो असर परेको थियो। लाइफ इन्सुरेन्सको प्रिमियम चाहिँ कलेक्सन चाहिँ भत्तै घट्या थियो र पछि चाहिँ यो भूकम्प आइसकेपछि मान्छेहरूमा चाहिँ एक किसिमको जनचेतना आउँछ र मान्छेहरू इन्सुरेन्सप्रति आकर्षित हुन्छन् भन्ने चाहिँ बिमा उद्योगले आशा गरेको थियो तर त्यो अनुसार चाहिँ अवेरनेस आएन। तर यो पुराना बिमालाई राम्रोसँग चाहिँ भुक्तानी गरिदिएको भए बिमा कम्पनीहरूले उनीहरूको लागि एउटा ठुलो अवसर थियो यो र मानिसहरूमा चाहिँ इन्सुरेन्सप्रतिको चाहिँ सद्भाव एउटा सम्मान पनि बढ्थ्यो। तर अहिले उहाँहरूको जुन यो ढिलासुस्ती र अनेक खालका नियमहरू चेन्ज गरिराख्ने र पटक पटक चाहिँ प्रडक्ट डिजाइन चेन्ज गर्ने 1 लाख रुपियाँ दिने चाहिँ तपाईँको बिमा अङ्कलाई घटाएर चाहिँ 25,000 झार्ने लगायतका कामहरू गर्नेको कारणले गर्दा अब ट्रस्ट जनताहरूको समाजको चाहिँ ट्रस्ट चाहिँ बिमा कम्पनीप्रति बिमा समितिप्रति ओभरअल बिमा उद्योगप्रति नराम्रो हुने देखिन्छ र यसको लागि तुरुन्तै बिमा समितिले र नेपाल सरकारले हस्तक्षेप नगर्ने हो भने समस्या असाध्यै नराम्रो स्थितिमा अगाडि बढ्ला भन्ने चाहिँ मैले अनुमान गरेको छु। हजुर, सरकारले 7 दिनको म्याद दिएको छ 7 दिनभित्रमा भुक्तानी गर्नुहोस् भनेको छ। वास्तवमा यो भन्नु नपर्ने कुरो हो किनकि त्यो करारमै लेखिया रहेछ 7 दिनभित्रमा भुक्तानी गर्ने भनेर त्यो बिमाको करारमै लेखिया रहेछ। अब त्यो भन्नुपर्ने कुरो नै होइन र यसरी चाहिँ ढिलासुस्ती किन भइराखेको छ यो असाध्यै एउटा बुझ्न नसक्ने चाहिँ कुरो चाहिँ भइरहेको छ यो। हजुर जयरामजी, जस्तो भर्खर पनि उहाँले पनि भन्नुभयो होइन रविन्द्र सरले पनि जस्तो अहिले व्यवहारमा आएको जटिलताले बिमा कम्पनीप्रतिको व्यवहार अथवा नागरिकको अथवा बिमितहरूको एउटा आशंका अविश्वास गर्नु पनि ठाउँ त देखियो नि। यहाँहरूले भन्नु हरेक दिन यही काम गरिरहनु भएको छ होइन? हो, हामी यसैको चाहिँ मतलब दीर्घकालीन रूपमा समाधान होस् भन्ने हिसाबले हामीले विभिन्न चाहिँ मतलब इन्सुरेन्स कम्पनीहरू लगायत बिमा समितिलाई पनि मतलब बार बार चाहिँ मतलब एउटा दबाब दिइराखेको अवस्था चाहिँ छ नराछ। अब सरकारले आफैले पनि यो बिमाको चाहिँ मतलब यथोचित चाहिँ मतलब यो भुक्तानी गर्नु यथासमयमा यथाशक्य छिटो 7 दिनभित्र गर्नु भनेर जो निर्देशन जारी गरेको छ त्यसले गर्दाखेरि केही समयसम्म भर्खर हेरेको स्थितिमा पनि मतलब हामीले गर्नु पर्ला। हामी नै हो चाहिँ मतलब इन्सुरेन्स सेक्टरलाई चाहिँ मतलब इन्सुरेन्स एजेन्टहरूले नै हो। अहिले हजुरको नेपालमा 8-10 लाखको हारिमा अभिकर्ताहरू चाहिँ मतलब क्रियाशील रहेर चाहिँ मतलब बिमा पोलिसीहरू सेल गरिराखेको अवस्था छ। त्यसमा प्रोफेसनल एजेन्टहरूको सङ्ख्या असाध्यै न्यून छ। 0.5% हारिमा चाहिँ प्रोफेसनल एजेन्टहरू चाहिँ मतलब क्रिया हुन्छ भने बाँकी सबै पार्ट टाइमर चाहिँ मतलब एजेन्टको रूपमा चाहिँ मतलब क्रियाशील हुनुहुन्छ। भन्नु खोजेको के हो भने
क्रियाशील चाहिँ मलाई एजेन्टहरू जति हुनुहुन्छ अथवा चाहिँ मतलब जो पार्ट टाइमर चाहिँ मलाई एजेन्टहरू जो हुनुहुन्छ उहाँहरूको एउटा उद्देश्य के हो भन्दाखेरिमा समग्र बिमा क्षेत्रलाई चाहिँ एउटा गति प्रदान गर्ने र चाहिँ मतलब एउटा छरिएर रहेको पुँजीलाई चाहिँ मतलब एकीकृत रूपमा चाहिँ मतलब राष्ट्रिय चाहिँ मतलब विकासमा चाहिँ एउटा टेवा पुर्याउने एउटा उद्देश्य हो सर। त्यो भएको हुनाले गर्दाखेरिमा यो हामीले विश्वास बेच्नुपर्ने जो पेसा छ त्यो विश्वास बेच्नुपर्ने पेसालाई सम्बन्धित निकाय जस्तो बिमा कम्पनीहरू बिमा समितिहरू अब सम्बद्ध पक्षहरू पीडित पक्षहरूले चाहिँ यथोचित एउटा समयमा चाहिँ उहाँहरूले एउटा सुविधा पाउनुहोस् भनेर चाहिँ हाम्रो कामना पनि छ र प्रयास पनि छ नवरा सर। हजुर, तर बिमा कम्पनीहरूले यसको लागि राम्रोसँग दायी भुक्तानी नगरेको अवस्था छ। यो विषयमा मुनाजी पछिल्लो पटक कि कम्पनीहरूले दायी भुक्तानी गरे नमानेको आनाकानी नै गरेको अवस्था हो कि के पाउनु भएको छ यहाँले जस्तो अहिलेसम्म हेर्दाखेरि कम्पनीहरूको मामलामा अहिले के कुरा आइरहेछ भन्दाखेरिमा अहिले कम्पनीको सर्भिस मात्रै प्रोभाइड गरिराखेको अवस्था हो। अहिले यो कोरोना सम्बन्धी सम्पूर्ण चाहिँ मतलब यो डकुमेन्टहरू चाहिँ बिमा समितिले चाहिँ रिड गरिराखेको अवस्था छ। बिमा समितिको चाहिँ मतलब प्रत्यक्ष चाहिँ निर्देशन र चाहिँ मतलब त्यो निगरानी नभइकन अहिले चाहिँ दाबी भुक्तानीमा चाहिँ केही समय लाग्न सक्ने स्थिति भएको हुनाले गर्दाखेरिमा अब हामीले आफ्नो तर्फबाट बिमा कम्पनीहरूको कुरा चाहिँ के छ भने हामीले आफ्नो तर्फबाट गर्नुपर्ने प्रक्रियाहरू हामी सुरुवात गरिराखेका छौँ। उताबाट हामीलाई निर्देशन आउने बित्तिकै हामी आफ्नो हिसाबले चाहिँ मतलब दाबी भुक्तानीको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ भन्ने खालको कुराहरू पनि आइरहेछन्। अर्थ मन्त्रालयले मापदण्ड पुगेका सबै पीडितलाई 7 दिनभित्र कोरोना बिमाको दाबी भुक्तानी गर्न निर्देशन दिइसकेको अवस्थापछि आज बिमा समिति बिमा सङ्घ र बिमा कम्पनीहरू बिचको एउटा छलफल पनि भइरहेको छ। त्यो छलफलले केही निकास पनि ल्याउला भन्ने हामी आशा गरौँ। तर व्यवहारमा बिमा कम्पनीहरूले दाबी भुक्तानी गर्न आनाकान नै गरिरहेको छन् अथवा इच्छा देखाएको अवस्था छैन। यो विषयमा मुनाजी कसरी हेर्नुभएको छ? एकदमै जस्तो नवरा सर हामीले मैले केही प्रत्यक्ष रूपमा बिमितहरूसँग पनि कुराकानी गरेको छु। कहिले कहिले उहाँले हामीलाई सम्पर्क गर्नुहुन्छ, अब तपाईँहरू लेखिराख्नु भएको छ ल न मलाई चाहिँ कम्पनीले दिएन भनेर पनि सम्पर्क गर्नुभएको छ। र केहीले के भन्नुभएको थियो भन्दाखेरि उहाँले दाबी भुक्तानी गर्न जाँदाखेरि पहिला बिमा समितिले के मापदण्डमा के भनेको छ भन्दाखेरि यदि तपाईँलाई कोरोना पोजिटिभ भएको देखियो भने तपाईँले फोन मार्फत अथवा मेल गरेर अथवा तपाईँ पोस्ट गरेर पनि दाबी भुक्तानी गर्न सक्नुहुन्छ है, प्रक्रिया बढाउनुहुन्छ भनेको छ। तर अहिले चाहिँ उनीहरूले दाबी भुक्तानी गर्दाखेरि फोनबाट कुनै रेस्पोन्सै नगरी, अब मेलको त गर्ने कुरै भएन, फोनको नै रेस्पोन्स गर्दैन भने मेलको त गर्ने कुरै भएन। र जब कि बिमित त्यो बिरामी व्यक्ति ऊ आफै अथवा उसको व्यक्ति त्यहाँ दाबी भुक्तानी गर्न जाँदाखेरि उनीहरूको त्यो दाबी भुक्तानीको रिपोर्ट नै नलिएको भन्ने पनि धेरैले हामीले गुनासो गरे। कतिले के भने कतिपय कम्पनीले के भन्नुभएको छ त भन्दा हामीले जुन अनुदानमा दिएको हो अनुदानको रकम हामीले सरकारले दिएको छैन, जबसम्म अनुदानको रकम हामीलाई फिर्ता आउँदैन सरकारबाट अनुदानको रकम आउँदैन तबसम्म हामी दाबी भुक्तानी गर्न सक्दैनौँ भनेर कम्पनीहरूले भन्नुभएको छ। र यसमा चाहिँ म के देख्छु भने धेरै कम्पनीले दाबी भुक्तानी मात्रै होइन अहिले धेरै कम्पनीले बिमा पोलिसी कोरोना बिमा पोलिसी जारी गर्न नै छोड्नु भएको छ। र तपाईँहरूले पहिलेदेखि डाटा हेर्नुहुन्छ भने केही निश्चित कम्पनी बाहेक अधिकांश कम्पनीहरूले एकदमै कोरोना बिमा जबरजस्ती मात्रै गरेको देखिन्छ, केहीले रित पुर्याउन मात्रै गरेको देखिन्छ र पछिल्लो समय त धेरैले बन्द नै गर्नुभएको छ। र यसलाई चाहिँ म के भन्छु भन्दाखेरि यो भनेको बिमा कम्पनीहरूको गैर जिम्मेवारीपूर्ण कार्य हो भने बिमा समितिको नालायक भन्नु, किनभने बिमा समिति आफैले पोलिसी जारी गर्ने, बिमा समिति आफैले पोलिसी जारी गरेको हो होइन, डिजाइन गरेको नि बिमा समितिले हो। र बिमा समिति आफैले जारी गरेको कोरोना बिमा दाबी भुक्तानी मापदण्डमा के लेखेको छ भन्दाखेरि कुनै पनि बिरामीले कुनै पनि बिमितले कोरोना पोजिटिभ भएको रिपोर्ट सहित उसले दाबी गरेको 7 दिनभित्रमा भुक्तानी गर्नु भनेर स्पष्ट रूपमा मापदण्डमा लेखिसकेको छ भने त्यो कारण गर्न नसक्नु भनेको त बिमा समितिको नालायक पनि होइन। अनि अहिले आएर अहिले अर्थ मन्त्रालयले निर्देशन दिनुपर्ने भनेपछि बिमा समितिले के हेरेर बसेको छ त? बिमा समिति त नियमकारी निकाय हो, उसले त चाह्यो भने त कम्पनीलाई त कारवाही गर्न सक्छ नि त। जयरामजी, अघि तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो कोरोना बिमाको दाबी भुक्तानी किन दिन मानिरहेका छैनन्, तपाईँहरूलाई पनि काम गर्दा अप्ठ्यारो भएको होला, अथवा कोरोनाको भने रिपोर्ट पोजिटिभ आएपछि मात्रै दिने अथवा नदिने अथवा के कारणले चाहिँ दिन आनाकानी गरेको अवस्था छ? कमसेकम बिमा कम्पनीहरूलाई पनि दबाब होस् र नागरिकहरूलाई पनि केही सहज होस् भन्ने के लाग्छ यहाँलाई?
धन्यवाद नवराज सर फेरि पनि। बिमा कम्पनीहरूले यो एक हिसाबले बिमा सुरु गर्ने बेलामै हचुवा तालमा चाहिँ मलाई यो कोरोनाको बिमा सुरुवात गरे। यसको यथेष्ट रूपमा चाहिँ के छ भन्दाखेरिमा अध्ययन र अनुसन्धान नगरिकन यो महामारी रूपमा चाहिँ जाने खालको एउटा रोग व्याधिलाई पनि मतलब एउटा इन्सुरेन्सको दायराभित्र बिमाको दायराभित्र ल्याएर सुरुमै जो चाहिँ मतलब एउटा कच्चा कामको चाहिँ मतलब एउटा सुरुवात गरे इन्सुरेन्स सेक्टरले, अब यति बेला चाहिँ त्यो आफूले सुरुमै गरेको चाहिँ मतलब जो कमी कमजोरीहरू छ त्यसलाई चाहिँ मतलब केही सुधार्नुको लागि अथवा चाहिँ मतलब इन्सुरेन्स कम्पनीले दाबी भुक्तानी दिँदाखेरिमा भोलि इन्सुरेन्स कम्पनी टाट पल्टिने हो कि भन्ने हिसाबले चाहिँ मतलब उहाँ त्यो एउटा मनोरोगले चाहिँ मतलब ग्रस्त भएको हो कि भन्ने स्थिति पनि देखिराखेको अवस्था छ। त्यस कारणले हामी के भनिरहेछौँ भन्दाखेरिमा इन्सुरेन्स कुनै पनि खालको पोलिसीहरू चाहिँ सम्बन्धित पक्षले चाहिँ जारी गरिसके पछाडि त्यसको दाबी भुक्तानीको चाहिँ एउटा पूर्वानुमानदेखि लिएर त्यसका चाहिँ अन्य चाहिँ मतलब एउटा गतिविधिको चाहिँ मतलब एउटा यथेष्ट रूपमा चाहिँ मतलब अनुसन्धान र चाहिँ मतलब अध्ययन नगरिकन यसरी हचुवाको तालमा चाहिँ मतलब एउटा पोलिसीहरू जाने पछाडि सम्बन्धित पक्षले त चाहिँ दुःख पाउने भइ नै हाले। त्यसको साथसाथै एउटा चाहिँ समग्र बिमा क्षेत्रले पनि मतलब यसको चाहिँ गलत अर्थले चाहिँ मतलब गलत हिसाबले एउटा चाहिँ गलत म्यासेज चाहिँ मतलब एउटा जनसाधारणमा नजाओस् भन्ने हिसाबले हामी कोअर्डिनेसनको एउटा भूमिका निर्वाह गरिराखेका छौँ। यति बेला हामीहरू नै चाहिँ मतलब इन्सुरेन्स सेक्टरको चाहिँ मतलब जस्तो ग्राहकको चाहिँ मतलब एउटा कम्पनीको बिचमा पुलको रूपमा बसेर काम गर्नुपर्ने अवस्थाको चाहिँ मतलब हामी चाहिँ मतलब पेसा व्यवसाय भएको हुनाले हामीले आफ्ना सम्बन्धित पक्षका चाहिँ मतलब जो ग्राहकहरूलाई पनि मतलब एक हिसाबले भड्किन दिने स्थिति आउन दिनु हुँदैन भने सम्बन्धित पक्ष जो चाहिँ मतलब सम्बन्धित बिमा कम्पनीहरू लगायत बिमा समिति जो बिमाको चाहिँ मतलब निकाय पनि हो उनीहरूकोलाई पनि कसरी सहजीकरण गर्न सकिन्छ अथवा चाहिँ मतलब यो दाबी भुक्तानीलाई चाहिँ मतलब कसरी चाहिँ मतलब छिटोभन्दा छिटो चाहिँ प्रक्रियामा लान सकिन्छ भन्ने हिसाबले चाहिँ अभिकर्ताहरू आफ्नो हिसाबले चाहिँ मतलब एउटा कल गरिराखेको अवस्था छन् एउटा हजुर बिमा विज्ञ हिमिरे सर जस्तो भर्खर पनि हामीले यो कार्यक्रममा छलफल गऱ्यौँ कोरोना बिमा गर्ने नागरिकको सङ्ख्या बढी छ बढ्दै अवस्था छ तर सरकारले आफ्नो उपचार आफै गर्नुहोस् भनेको अवस्था छ भने तपाईँहरू बिमाबाट गर्नुहोस् न भनेको पनि अवस्था छ तर बिमा कम्पनीले चाहिँ भुक्तानी नदिएको अवस्था छ। यो अवस्थाले नागरिकहरूमा अथवा सक्रमित नागरिकहरूको घर परिवारमा एउटा अन्यल एउटा आक्रोश त बढ्ने भयो नि होइन? यो कुरामा त कुनै विवादै भएन। वास्तवमा भनियो भने कोरोना बिमा किन ल्याइएको भन्ने विषयमा बिमा समितिले कसरी तर्क दिएको छ भने हामीलाई थाहा छ महामारीको बिमा हुँदैन तर हामीले त कोरोनाबाट सङ्क्रमित मानिसहरूको चाहिँ एउटा इम्युनिटी पावर बढाउनको लागि पौष्टिक आहार उनीहरूले खान पाउन टाइममा भनेर चाहिँ यो बिमा गरिएको हो भनेर भनेको थियो। त्यसो हो भने त उनीहरूले 7 दिन पनि पूर्ण नपर्ने अवस्था हो। आज चाहिँ कोरोना पोजिटिभ देखिने बित्तिकै तुरन्त आज बेलुका उसको खातामा चाहिँ पैसा ट्रान्सफर हुनुपर्ने हो। त्यस कारण चाहिँ यो बिमाको सिद्धान्त विपरीत धेरै कामहरू भइसके। त्यो कोरोना बिमाको नाममा मानिसहरूलाई दुःख दिने काम भयो, बिमाको सिद्धान्तको खिल्ली उडाउने काम पनि भयो, बिमा कम्पनीहरूलाई पनि तपाईँको एक किसिमले बदनाम गराउने काम भयो। यसबाट धेरै मानिसहरू चाहिँ पीडित भए, उपभोक्ता पनि पीडित भए, बिमा कम्पनीहरूले पनि नचाही नचाहिकन उनीहरूको चाहना विपरीत उनीहरूले बिक्री गर्न बाध्य भएका छन्। त्यस कारण बिमा कम्पनीहरूलाई पनि घाटा भइरहेको छ। अब भोलिका दिनहरूमा दायित्व बढ्दै जाँदा सरकारी कोषबाट चाहिँ पैसा तिर्न पऱ्यो भने अब राज्य कोषमा ठुलो भार पर्नेवाला छ। हाम्रै करबाट चाहिँ सन्तुलन भएको पैसा हो त्यो, राज्य पनि त्यसबाट पीडित हुनेवाला छ। भनेपछि यो कोरोना बिमाको अहिलेको चाहिँ जुन तौर तरिका छ त्यसबाट चाहिँ सबैजना पीडित भएका छन्। हेर्नुहोस् कोरोना बिमालाई अलिक व्यवस्थित गर्नलाई स्थानीय तह स्थानीय निकाय नगरपालिका पालिकाहरूको पनि केही भूमिका भए राम्रो हुन्थ्यो कि? यसमा चाहिँ एउटा कुरो अलिकति म डाटाको चाहिँ कुरा गर्न चाहन्छु। बिमा कम्पनीहरू आत्तिहाल्नुपर्ने अवस्था किन छैन भने नवराजी जस्तो 35,000 चाहिँ तपाईँको बिमा दाबीकर्ताहरूको लागि त उनीहरूको अलरेडी फन्ड चाहिँ तयार भइसकिसकेका छ।
3,50,00,000,000 रुपियाँको फन्ड त उनीहरूले क्रिएट गरिसकेका छन्। 35,000 मान्छेहरूले आए भने उनीहरूले दाबी भुक्तानी गर्न सक्छन्। अहिले जम्मा जम्मी 13,500 मानिसले मात्रै दाबी गरे अवस्था छ। र बिमा कम्पनीहरूसँग चाहिँ अहिले उनीहरूको रिजर्भ फन्ड चाहिँ टोटल सबै 20 कम्पनीको जोड्दाखेरि चाहिँ 8 अरबभन्दा बढीको चाहिँ फन्ड उनीहरूसँग छ। र त्यो 8 अरब र त्यो 8 अरबबाट उनीहरूले 80,000 मान्छेहरूलाई भुक्तानी गर्न सक्छ। त्यसले गर्दा चाहिँ तपाईँको कति भयो भन्दा उताबाट 35,000 र 80,000 गर्दा 1,15,000 बिमा कम्पनीले भुक्तानी गर्न सक्छन् भने अब 1,00,000 रुपियाँको सट्टा 25,000 रुपियाँ मात्रै भुक्तानी गर्ने हो भने त्यहाँ त अहिले त घटाइएको छ नि बिमाको रुपियाँ। त्यसो गर्दा त्यसको डबल गर्दा चाहिँ 4,00,000 मान्छेलाई चाहिँ 4,00,000 चाहिँ तपाईँको कोरोना पीडितहरूलाई चाहिँ भुक्तानी गर्न सक्ने अवस्था छ। यतापट्टि चाहिँ तपाईँको 17,00,000सम्म चाहिँ बिमित छन् भने 17,00,000को 10%ले गर्दा प्रिडिक्सन गर्दा 1,70,000 हुन आउँछ। अर्कोतिरबाट हेर्दाखेरिमा हाम्रो देशमा 2,00,000 पनि अहिलेसम्म सङ्क्रमित नभएको अवस्था छ। त्यसकारण यो बिमा कम्पनीहरू पनि आत्तिनु पर्ने अवस्था छैन। बिमा समितिले पनि अनेक खालका जालझेल गरेर सकेसम्म ढिलो भुक्तानी गराउनको लागि भूमिका खेल्नुपर्ने आवश्यकता म देख्दिन। यसको मतलब बिमा समिति सरकारले पनि आत्तिनु पर्ने अवस्था छैन। जस्तो यहाँले भन्नुभयो नि 3,50,00,000,000 रुपियाँ चाहिँ अझ पनि उनीहरू दाबी भुक्तानी गर्न सक्ने अवस्थामा छन् भन्नुभयो होइन? 3,50,00,000,000 चाहिँ फन्ड चाहिँ अलरेडी क्रिएट भइसकेका छ। जस्तो यो अवस्था छ भने बिमा समितिले इन्सुरेन्स कम्पनीहरूको भाषा किन बोलिरहेको छ त? कमसेकम नागरिकलाई अप्ठ्यारो परेको बेलामा, बिमा गरेको भनेको अप्ठ्यारो परेको बेलामा, आपत परेको बेलामा, आवश्यकता परेको बेलामा भुक्तानी पाउनु पर्ने हो होइन? यो अवस्था किन चाहिँ बिमा समितिले बिमा कम्पनीहरूलाई फेसिलिटेट गर्न भन्दा पनि बिमा भुक्तानीलाई चाहिँ ढिलाइ गर्नको लागि काम गरिरहेको छ कि भन्ने तपाईँले शङ्का गर्नुभयो। हामीलाई पनि त्यस्तै कता कता लागिरहेको छ। अब यसको उत्तर चाहिँ हामीले बिमा समितिबाट नै पाउनु पर्यो। तपाईँले बिमा समितिकै मान्छेलाई सोद्धाखेरि चाहिँ बढी उपयुक्त होला हजुर। तर हाम्रो भनाइ चाहिँ के छ भने अब डाटा हेर्ने हो भने पनि त्यसरी आत्तिहाल्ने अवस्था छैन। बिमा कम्पनीहरूले राम्रोसँग सौहार्दपूर्ण ढङ्गबाट एकदम समयमै र एउटा सम्मानजनक ढङ्गबाट चाहिँ भुक्तानी गर्दै जानुपर्छ बिमितहरूलाई। त्यसो गर्दा नै सबैलाई फाइदा हुन्छ। मुनाजी, यति गर्दा बिमितहरूले आफ्नो दाबी रकम पाएको अवस्था छैन र बिमा गर्नेहरूको पनि सङ्ख्या बढ्दो अवस्था छ, तर अब बिमा के को लागि गर्ने भन्ने अब चाहिँ एउटा होइन बिमाप्रति एउटा मान एउटा भनौँ न एउटा आकर्षण घटेको छ भन्नुभयो यहाँले, जसले अहिले निराशा पनि बढाएको छ र सरकारले आफ्नो उपचार आफै गर्नुहोस् भनेर नागरिकलाई भनेको अवस्था छ भने र बिमा रकमबाट पनि गर्नुहोस् भनेको अवस्था छ, तर बिमा कम्पनी र बिमा समितिहरू जिम्मेवार भएको देखिएन। यो अवस्थामा अब हामीले कसरी खबरदारी गर्न सक्छौँ भन्ने लाग्छ यहाँलाई? हजुर, अब पहिलो कुरा भनेको हामीले भन्यो भनेको अवेरनेस नै हो र हामीले हाम्रो पत्रकारिताको काम भनेको नै वास्तवको र हामीले निरन्तर रूपमा हामीले पहिला भनिसकेका थियौँ कि कोरोना बिमा नै हुँदैन, बिमाको सिद्धान्त विपरीत छ भनेर त्यति बेला भन्यो। तर पनि रोकिएन, भयो होइन, न जुन नहुनु थियो त्यो भयो, सुरुवात भइसकेको छ। अनि पछि आएर जस्तो वैशाखको पहिलो साता सुरु गर्दा नै हामीले भनेको थियौँ र जेठको 20 आए पछाडि कम्पनीहरूले कोरोना बिमा जारी गर्ने त्यति बेलै रोकेको, यो त्यति बेला 1 महिना 2 महिना पनि कम्प्लिट नहुँदै कम्पनीहरूले रोकिसकेका थिए। त्यति बेला सङ्क्रमण बढे पछाडि रोकिसकेका थिए। अनि एक दिन रोके पछाडि भोलिपल्टदेखि के सहमति भयो त भन्दा कोरोना बिमामा दाबी भुक्तानी परेको खण्डमा बिमा समिति, सरकार अनि फेरि पूर्ण बिमा कम्पनीले पनि दायित्व बिहोर्ने है भने पछाडि फेरि 21 कोरोना बिमा फेरि सुरुवात भएको। त्यहाँनिर नै अर्को एउटा समस्या छ। तपाईँ हामी हेरौँ, बिमा समिति भनेको नियमका निकाय हो। बिमा समितिमा जम्मा भएको रकम, बिमा कम्पनी भनेको त व्यवसायिक कम्पनी हो। व्यवसायिक कम्पनीहरूले व्यवसाय गर्ने अनि उनीहरूले भुक्तानी गर्न नसकेको अवस्थामा उनीहरूको दायित्व बिमा समितिले लिन मिल्छ त? मलाई त लाग्दैन। बिमा समितिले त त्यो बिमा समितिमा जम्मा भएको रकम भनेको बिमा अवेरनेसमा खर्च गर्नुपर्ने रकम हो। व्यवसाय कम्पनीहरूले भुक्तानी गर्न नसकेको अवस्थामा बिमा समितिले दायित्व बिहोर्ने भन्ने कुरा त यो कहाँको नियम हो? मलाई त म अचम्म मान्छु। यो कुरा त नर्मली हामी सबैले जाने बुझेकै कुरा हो। अनि त्यस पछाडि फेरि सरकारले पनि बिहोरिदियो। सरकारले दायित्व कसरी बिहोर्ने?
किनभने कुनै पनि व्यवसाय कम्पनीको काम त उनीहरूले नाफा कमाउनको लागि गर्ने हो नि. बिमा कम्पनीले नाफा कमाउन सकिँदैन भने त उनीहरूले पोलिसी पक्कै पनि जारी गर्दैनथे. र के भनिन्छ भन्दा बिमा गर्दाखेरि बिमा कम्पनीहरूले बिमा पोलिसी जारी गर्दा अन्डर राइटिङ गर्छन्, उनीहरूले मूल्याङ्कन गर्छन् कि मैले यो पोलिसी जारी गर्दा मैले कति भुक्तानी गर्नु पर्ला र मैले भोलि दायित्व आयो भने म्याक्सिमम् कति भुक्तानी गर्नु पर्ला, मैले कतिको चाहिँ नाफा कमाउन सक्छु त भनेर उनीहरूले मूल्याङ्कन गरेर मात्रै उनीहरूले पोलिसी जारी गरेका छन्. भनेपछि भोलि त्यो उनीहरूको दायित्व सरकारले पनि बेहोरिदिने, बिमा समितिले पनि बेहोरिदिने हो भने त बिमा कम्पनीले कसरी मूल्याङ्कन गर्छन्, राइट मूल्याङ्कन कसरी गर्छन्? उनीहरू त जसरी पनि पोलिसी जारी गरिदिन सक्छन् नि त. भोलि नाफा भयो भने बिमा कम्पनीलाई रे, भोलि घाटा भयो दायित्व बढ्यो भयो भने बिमा समिति अनि सरकार, यो कसरी हुनसक्छ कि होइन? त्यसमा पनि सरकारले दिने भनेको त प्रिमियममा अनुदान हो. फेरि सरकारले प्रिमियममा अनुदान दिने त भनेकै छ नि, सामूहिक बिमा गर्दा 50% अनुदान भनिसकेका छ. त्यसमा पनि राष्ट्र सेवकहरूको त निशुल्क बिमा भनिसकेका छ भने सरकारले प्रिमियममा पनि अनुदान दिने अनि फेरि दायित्व पनि भुक्तानी गरिदिने, यो कुरा पनि हुँदैन. हामीले भनेकै हो, यसमा पनि हामीले बारम्बार लेखेकै हो. गर्दा गर्दै पनि पोलिसी जारी भएको छ, पोलिसी जारी भयो र अब चाहिँ कुनै पनि हालतमा पोलिसी जारी जति व्यक्तिहरूले पोलिसी लिएका छन् उनीहरूलाई कुनै पनि हालतमा बिमा कम्पनीले भुक्तानी गर्नै पर्छ. रविन्द्र सर, जस्तो अहिले मुनाजीले भन्नुभयो नि, दाबी भुक्तानी कुनै पनि हालतमा गर्नुपर्दछ भन्ने कुरा आएको छ. भोलि भने बिमितहरूले अदालतसम्म जानुपर्ने अवस्था छ, अथवा बिमा दाबी भुक्तानी गर्नको लागि अदालत जानुपर्ने, न्यायालयसम्म जानुपर्ने अवस्था आउन सक्छ, लाग्छ यहाँलाई त्यस्तो? एकदमै यो त दुइटा, यो त सम्झौता हो नि, करार हो. बिमा पोलिसी भनेको त करार हो, कानुनी रूपमा करार हो, एउटा कन्ट्र्याक्ट हो, दुइटा पक्षको कन्ट्र्याक्ट हो, कम्पनी र बिमितको कन्ट्र्याक्ट हो. त्यो स्पष्ट रूपमा पोलिसीमा लेखिएको छ, यति समयमा भुक्तानी गर्ने, यो कन्डिसनमा भुक्तानी गर्ने भनेर लेखेकै छ. र यसको पहिलो अदालत कानुनी उपचारको पहिलो अदालत भनेकै फेरि बिमा समिति हो नि. जस्तो म बिमित भए, मैले कम्पनीबाट दायित्व भुक्तानी पाइनँ, मसँग पहिलो गुनासो छ भने पहिलो तहको अदालत भनेको बिमा समिति नै हो, म जानुपर्ने बिमा समितिमै उजुरी गर्नुपर्ने हो. र फेरि यसको छानिन पनि बिमा समिति आफूले गर्यो. र यदि बिमा समितिले गरेको निर्णय उप मलाई चित्त बुझिनँ भए म फेरि पुनरावेदन पनि जान सक्छु, त्यो त डेफिनेटली जान सक्छु. किनकि हो त सम्झौतामा त कानुनी उपचार खोज्न पाइ नै हालिन्छ. रविन्द्र सर, अब यसको निकास के त, जस्तो निकास के देख्नुहुन्छ यहाँले? अब बिमितहरू एकदम हामी कठिन अवस्थामा छौँ होइन, बिमितहरू अदालत जानुपर्ने अवस्था आयो होइन. यो प्रोडक्ट जारी भएर बजारमा आइसकेर एउटा दायित्व सिर्जना भइसकेपछि यो दायित्व जो जोले दायित्व सिर्जना गरे उनीहरूले नै यसको जिम्मेवारी लिनुपर्ने हुन्छ. र अहिले जुन 17 लाख बिमितहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ भोलि कोरोना सङ्क्रमण भएर उहाँहरूलाई भुक्तानी दिनु पऱ्यो भने अब 2 खरब जति चाहिँ तपाईँको लाग्छ पैसा, अब त्यसको दायित्व. तर त्यसको चाहिँ 25,000 रुपियाँ दिने कति छन्, अब चाहिँ 75,000 लिने कति छन्, अब 1,00,000 रुपियाँ लिने कति छन्, त्यो त पछि अब डिटेलमै हिसाब त पछि गर्नुपर्ने हुन्छ, अहिले त इस्टिमेसन गर्न सकिँदैन. तर अब यो मानौँ, एकछिन मानौँ, 1 खरब रुपियाँकै दायित्व आयो भने के गर्ने त? अहिले मुनाजीले भने जस्तै यो त एउटा व्यापारिक बिमा हो, व्यापारिक कम्पनीहरूले बिक्री गरेको हुनाले यसमा चाहिँ अब सरकारले दायित्व लिनै पर्छ भनेर सरकारले दायित्व लिइदियो भने त समस्या भएन. तर सरकारले म दायित्व लिन्न भन्यो भने त्यसलाई बाध्य बनाउने खालको कुनै कानुन हामी देख्न सक्दैनौँ. त्यस्तो अवस्थामा के हुन्छ त भन्दा, इन्सुरेन्स कम्पनीहरूको सम्पूर्ण जायजताहरू बिक्री गरेर उनीहरूको सम्पूर्ण चाहिँ रिजर्भ फन्डहरू, क्याटास्ट्रोफिक फन्डहरू, जे जति पैसा छ त्यो सबै चाहिँ बिक्री गरेर चाहिँ दायित्व दिनुपर्ने हुन्छ. र त्यो सबै दायित्व दिन पनि अब भुक्तानी गर्नको लागि पुगेन भने अब रेगुलेटरले के कसरी चाहिँ भुक्तानी दिन पर्ने हो, रेगुलेटर चाहिँ जिम्मेवार हुनुपर्छ. अब यसको निकास भनेको चाहिँ एउटा त्यसरी हुन्छ. अब अर्को निकास भनेको, नेपाल सरकारले यो सबै कुराहरू बुझिसकेपछि एउटा उच्च स्तरीय एउटा कार्यदल बनाएर कार्यदलको सुझाव अनुसार पनि केही काम गरौँ भने सरकारको अधिकार क्षेत्रभित्र पर्छ यी कुराहरू. तर मलाई लाग्छ सरकारले यो कोरोना बिमाको भित्री कुराहरू, अन्तरीहरू, बिमाको सिद्धान्तहरू अझै बुझेको छैन, यसलाई बुझ्न अझै टाइम लाग्छ जस्तो लाग्छ मलाई. जस्तो भोलिको दिनमा बिमा समितिले के भनेको छ भन्दा 35,000 भन्दा बढी दाबी पऱ्यो भने सरकारले बिहोनी भन्ने जुन
बिमा समितिले भनिरहेको छ तर यसमा एउटा फेरि शंका कहाँनिर छ भने अर्थ मन्त्रालय स्वयं आफैमा फेरि स्वयं आफै यसमा फेरि जानकार छैन हामीले बारम्बार न्युज लेखिरहेको छौँ तपाईँहरूले पनि देख्नुभयो होला हामीले सोधिरहेछौँ कि तपाईँहरू रेडी हुनुहुन्छ त के सरकारले दायित्व भुक्तानी गर्छु भनेको हो त भन्दा अर्थ मन्त्रालय आफै भन्छ हामी त यसमा अग्री नै छौँ हामीले त्यसको बारेमा थाहा नै छैन भन्छ कि यहाँनिर पनि एउटा शङ्कास्पद चाहिँ देखिया छ है फेरि अब त्यो वास्तवमै सरकारले सरकारले म दायित्व लिन्न भन्यो भने दायित्व लिनुको लागि बाध्य पार्ने कुनै दफा कानुन छैन भने नि त मैले किनभने सरकार यो त व्यापारिक बिमा करार भएको हुनाले सरकारले यसको दायित्व लिनै पर्छ भन्ने बाध्यता कहीँ पनि छैन भोलि बिमितहरू चाहिँ अदालतसम्म जान सक्ने अवस्था आउन सक्छ सरकारले दायित्व नै लिने भने अरू खालका बिमा पनि त झन् जस्तो सरकार आफैले सञ्चालन गरेका स्वास्थ्य बिमा छन् स्वास्थ्य बिमाबाट पनि त उसले त काम त गरि नै रहेको छ है व्यवसाय कम्पनीको मार्फतबाट कसरी अनुदान दिन सक्छ कसरी दायित्व लिन सक्छ सरकारले जयरामजी अन्तिममा के भन्न चाहनुहुन्छ अब बिमितहरू भोलि हामी अदालत जान्छौँ तपाईँहरूले चाहिँ बिमा गराउनु भयो तर खोइ त बिमा गराएको हामीले पाएनौँ न बिमा कम्पनीले रेस्पोन्स गर्छ न बिमा कम्पनीको फोन उठ्छ इन्सुरेन्स कम्पनीले कुनै वास्तै गरेको छैन भन्ने अवस्था सेवाग्राहीको आयो भने तपाईँ के जवाफ दिनुहुन्छ इन्सुरेन्स कम्पनीलाई दाबी भुक्तानीको पहिलो प्रक्रिया चाहिँ के हुन्छ भने सबैभन्दा पहिला बिमा कम्पनीबाट सुरुवात हुन्छ बिमा कम्पनी सुरुवात भएको चाहिँ दाबी भुक्तानी त्यहाँ चाहिँ मतलब चित्त बुझेन अब मुद्दा मामिलाकै कुरा गर्नु पऱ्यो भने अघि मुना म्याडमले भन्नुभएको थियो मुना कुमारले हाम्रो नियामक निकाय भनेको बिमा समिति बिमा कम्पनीहरूको सबैभन्दा यो चाहिँ मतलब जिल्ला अदालत बराबरको चाहिँ मतलब एउटा अधिकार चाहिँ मतलब प्रत्यायोजन भएको हुनाले सबैभन्दा पहिला बिमा समितिमै गएर उदय उजुर हाल्नुपर्ने हो बिमा समितिको पनि मतलब निर्णय चाहिँ चित्त बुझेन भने बल्ल चाहिँ पुनरावेदनको लागि चाहिँ जानुपर्ने अवस्था हो दाबी भुक्तानीको प्रक्रियाको सम्बन्धमा त्यस कारणले मलाई लाग्दैन कि मतलब त्यहाँसम्म गएर बिमाको बजारलाई यतिसम्म बदनाम हुनुपर्ने स्थितिसम्म पुग्नु पर्ला जस्तो त मलाई लाग्दैन काम गर्दै नागरिकहरू भोलि अप्ठ्यारो परेपछि सेवाग्राहीहरूले अप्ठ्यारो परेपछि दायी भुक्तान नपाएपछि अदालत जानुभन्दा अर्को विकल्प नहुन सक्छ अथवा बिमा समितिले पनि रेस्पोन्स तर त्यो त्यो विकल्पसम्म पुग्नु पर्ला जस्तो त मलाई लाग्दैन हजुर मुनाजी अन्त्यमा के भन्न चाहनुहुन्छ विकल्पसम्म चाहिँ पुग्नु पर्ला जस्तो मलाई लाग्दैन केही समय यो गतिरोध आइराखेको देखिराखेको अवस्था छ त्यो गतिरोधलाई चाहिँ सबै सम्बन्धित पक्षहरू मिलेर चाहिँ यथाशक्ति छिटो चाहिँ मलाई यसको निकास चाहिँ दिनुपर्छ भन्ने पक्षमा चाहिँ हामीहरू छौँ हजुर धन्यवाद जस्तो मिनाजी जस्तो मुनाजी अन्तिममा अब जस्तो यहाँले बिमा समिति अथवा इन्सुरेन्स कम्पनीहरूसँग पनि यहाँको भेट भइरहेको होला होइन तर रेस्पोन्स गरेको अवस्था होइन र पीडितहरूले पटक पटक फोन गरेको अवस्था छ हामीले बिमा दाबी भुक्तानी पाएनौँ कहाँ गएर उपचार गर्ने के गर्ने सरकारले के भनेको छ बिमा समितिले के भनेको छ भन्ने अन्यल त छ नि त एकदमै यो अन्यलको अवस्था छ र सर जस्तो बिमा भनेको यति राम्रो कुरा हो नि जुन चाहिँ अत्यन्त आवश्यक छ हामी जस्तो मुलुकला र हामी जस्तो मिडियम लेभलको व्यक्तिको लागि झनै बिमा भनेको अत्यन्त आवश्यक छ र बिमा जति राम्रो हो नि यदि बिमाको सही सदुपयोग गर्न जान्ने न भने यो झन् अपराध गर्ने एउटा राम्रो उपकरण पनि हो होइन त्यसैले यो बिमामा चाहिँ सबैभन्दा पहिलो जिम्मेवार भनेको चाहिँ नियमकारी निकाय बिमा समिति नै हुनुपर्छ यदि बिमा समितिले यसलाई राम्रोसँग नियमन गर्न सकेन भने यससँग सम्बन्धित स्टेक होल्डरहरू भनेको बिमा कम्पनी छन् बिमा एजेन्टहरू छन् बिमा सर्भेयरहरू छन् अनि स्वयं बिमितहरू छन् यिनीहरूले चाहिँ अपराध गर्ने धेरै ठाउँहरू चाहिँ पाउँछन् जस्तै बिमा कम्पनीले दाबी भुक्तानी गर्दैनन् बिमा गर्ने बेलामा उनीहरूले जस्तो पनि बिमा गर्छन् मूल्याङ्कन नगरिकन अन्डर राइटिङ नगरिकन बिमा गर्छन् दाबी भुक्तानी गर्दैनन् दाबी भुक्तानी समयमा नपाएपछि मानिसहरू निरुत्साहित हुन्छन् अनि भुक्तानी लिन जाँदैनन् कम्पनीहरूलाई के लाग्छ भन्दा आफूले ढिलो भुक्तानी गरे थोरै भुक्तानी गरेँ भने मैले नाफा गर्छु भन्ने लाग्छ जुन चाहिँ भ्रम हो त्यो कारणले गर्दा उनीहरूको व्यवसाय होइन कि उनीहरूको बिस्तारै लङ टर्ममा गएर उनीहरूको लङ टर्ममा गएर उनीहरूको बिजनेस लस भइरहेको हुन्छ आशा गरौँ अर्थ मन्त्रालयको नीति निर्देशन व्यवहारमा लागू हुनेछ यहाँहरूले दिनुभएको समय र आज सहभागी हुनुभएको यहाँहरू सबैलाई एकपटक फेरि पनि धन्यवाद दिन चाहन्छौँ धन्यवाद हजुर हाम्रो हजुर हाम्रो निर्धारित कार्यक्रमको समय पुरा भएको छ यहाँहरूले भन्नुभयो जस्तै खबरदारी गर्न हामीले आगामी कार्यक्रम पनि गर्नेछौँ र बिमा समिति र बिमा कम्पनी इन्सुरेन्स कम्पनीहरूले जिम्मेवार भएनन् कोरोना बिमामा भन्ने कुरा पटक पटक अहिले उठिसकेको छ नागरिकहरू सङ्क्रमित नागरिक
हरुको घर परिवारमा समस्या छ, बिमा गरेको रकम पनि नपाउनु यो ठूलो दुर्भाग्य बनेको छ। अब बीमितहरु अदालतसम्म जान सक्ने अवस्था आउन सक्छ, बिमा समितिले बिमा कम्पनीको भाषा बोलेको छ भन्ने कुरा यहाँहरुले राख्नुभयो र हाम्रो यो कार्यक्रममा आगामी कार्यक्रममा पनि बीमितहरुको पक्षमा र संक्रमित नागरिकहरुको आवाजको लागि हामी आगामी कार्यक्रममा नि खबरदारी गर्ने छौं। आज सहभागी हुनुहुन्थ्यो हामीसँग बिमा विज्ञ रविन्द्र घिमिरे, पत्रकार मुना कुँवर र बिमा अभिकर्ता सङ्घबाट जयराम भिडारी, उहाँहरू सबैलाई समयको लागि धन्यवाद। कार्यक्रम लकटकमा आज हामीले कोरोना बिमामा किन बिमितहरूले दाबी भुक्तानी पाएनन् र दाबी भुक्तानी गर्नको लागि अर्थ मन्त्रालयले सबै बिमा कम्पनी र बिमा समितिलाई निर्देशन दिएको छ, 7 दिनभित्र बिमा दाबी भुक्तानी गर्नु भनेर। तर यो 7 दिनभित्र अब कसरी बिमा कम्पनीले दाबी भुक्तानी दिनेछन्, भुक्तानी गर्नेछन् त्यो भने हेर्न बाँकी छ। हामी त्यो कार्यक्रम अथवा त्यो विषयवस्तुलाई पनि आगामी कार्यक्रममा समावेश गर्नेछौँ। आज भने कार्यक्रम लकटकको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।